सरी साथीहरु, यहाँ बत्ती कटेको भएको हुनाले यहाँ अलि बिचमा डिस्टर्ब भयो। हामी त्यहीबाट फेरि कन्टिन्यू गर्नेछौँ। अब क्वेशन नम्बर 12 एकचोटि फेरि सुन्नुस् है। ड्रप इज नोटेड एज अप्सन ए मा छ जीटीटी, अप्सन बी मा छ Q2H, अप्सन सी मा छ स्टार्ट र अप्सन डी मा छ PRN। त ड्रप लाई नोट गर्नु भने केबाट गर्छ त जीटीटी बाटको यो इन्डिकेसन हो जुन हामीले ड्रप लाई के गर्छ त नोट गर्छौं। र Q2H भनेको के हो कि कुनै पनि मेडिसिन हामीलाई एभ्री 2 आवर मा दिनु पर्यो भने त्यसको नोट हामी केले गर्छौं, इन्डिकेसन केले गर्छौं त एभ्री 2 आवर प्रत्येक 2-2 घण्टाको बीचमा इफ कुनै मेडिसिन दिनु पर्यो भने त्यसको इन्डिकेसन हामीले केले गर्छौं त Q2H ले। स्टार्ट भनेको के हो त स्टार्ट भनेको इमर्जेन्सी केसमा एकासी जुन हामीले स्टार्ट भन्छौं नि इमिडिएटली हैन त स्टार्ट मा के भयो त इमिडिएटली। र एउटा कुरा हामीले के याद गर्नुपर्छ, स्टार्ट भनेको त इमिडिएटली स्टार्ट भयो तर कति चोटिको लागि त ओन्ली अन one टाइम्स ओन्ली एक चोटी मात्र हामीले दियौ भने त्यसलाई मात्र के भने त स्टार्ट। र PRN मा के हुन्छ, PRN को फुल फर्म हुन्छ प्रो री नेटा। यसको अर्थ के भयो कि व्हेन नीडेड भनेसी आवश्यकता छ भने दिनुस्, आवश्यकता छैन भने नदिनुस्। आवश्यकता छ भने मात्र दिनु भनेको त्यसको इन्डिकेसन हामीले केले गर्छौं त PRN ले गर्छौं, जसको फुल फर्म हुन्छ प्रो री नेटा व्हेन नीडेड। आवश्यकता छ भने मात्र दिनुस्, नभए नदिनुस्। त्यसपछि अर्को क्वेशन अर्को क्वेशन नंबर 13। क्वेशन नंबर 13 मा छ ड्राई हिट मेथड मा तल मध्ये कुन मेथड को प्रयोग गरिन्छ। ड्राई हिट मेथड मा तल को मध्ये कुन मेथड को प्रयोग गरिन्छ। अप्सन ए मा छ फ्लेमिङ, ऑप्शन बी मा छ ड्राई हिट रेड हिट, ऑप्शन सी मा छ हॉट एयर र ऑप्शन डी मा छ ऑल। यसको आन्सर ऑल हुन्छ। अब ड्राई हिट मेथडमा यो तीनटैको प्रयोग गरिन्छ। यसमा हामीले 2-3 वटा कुरा के जान्नु पर्छ कि फ्लेमिङ भनेको के हो। फ्लेमिङ भनेको यो पोल्नु नै हो। जसरी हामीले यो सबै भनेको एक किसिमको हिट भनेको पोल्नु नै हो, तर फ्लेमिङमा कस्तो खालको पोलाइ हो कि कुनै पनि इन्स्ट्रुमेन्टलाई रातो नहुने गरी, जसरी कि रेड हिट मेथडमा रातो हुने गरी पोलिन्छ, तर यो फ्लेमिङमा रातो नहुने गरी यसमा के को सहायताले त स्पिरिट ल्याम्प वा बन्सेल यो दुईटाको सहायताले यसमा स्टरलाइजेसन गरिन्छ र रातो नहुने गरी पोलिन्छ। र फ्लेमिङमा गर्ने भनेको कुन इन्स्ट्रुमेन्ट र कुन कुरालाई यसमा स्टरलाइजेसन हुन्छ त्यो हेर्नुस्। त्यो एउटा कल्चर ट्युब को माउथलाई र अर्को के त ग्लास स्लाइड, ग्लास स्लाइड्सलाई। यसमा मेनली यो दुईटाको के गरिन्छ त स्टरलाइजेसन गरिन्छ। कल्चर ट्युब को माउथलाई स्टरलाइजेसन गरिन्छ, अर्को चाहिँ ग्लास स्लाइडले पनि कुन माध्यमले स्टरलाइजेसन गरिन्छ त मेनली फ्लेमिङको माध्यमले स्टरलाइजेसन गरिन्छ। हेर्नुस् त्यसपछि रेड हिट मेथड। रेड हिट मेथडमा के गरिन्छ तपाईहरुले यो क्वेशन हेर्नुस्, लोक सेवाले यस्तो क्वेशनहरु सोधिरहन्छ कि तपाईले के सोधिन्छ
कि रेड हिट मेथडमा कति डिग्रीदेखि लिएर कति डिग्री सेल्सियस टेम्परेचर हुन्छ। द रेड हिट मेथडमा 200 देखि लिएर 300 डिग्री सेल्सियस के हुन्छ त तापक्रम पास गरिन्छ र कुनै पनि फ्लामको इन्स्ट्रुमेन्ट छ म्हणजे मेटलका कुनै पनि इन्स्ट्रुमेन्ट छ फर्सेपहरु छ त्यसलाई रातो हुने गरी पोल्छ र त्यसमा के गरिन्छ त स्टरलाइजेसन गरिन्छ। जसरी कि यसमा गर्नु भनेको के हो त फर्सेपहरु फर्सेप भयो सिजर भयो त्यसपछि इन्क्युबेटिङ ट्युबहरु हुन्छ निडलहरु भयो इटीसी। यसमा धेरै कुरा जति पनि मेटलबाट बनेका इन्स्ट्रुमेन्टहरु छ के रे त्यो सबै हामीले रातो हुने गरी जुन मेटलका इन्स्ट्रुमेन्ट रातो हुने गरी स्टरलाइजेसन गर्ने हुन्छ त्यो सबै यसमा गर्न सकिन्छ। त्यसपछि एउटा छ हट एयर मेथड। हट एयर मेथड पनि के हो त ड्राई हिट के एउटा मेथड हो र हट एयरमा के गरिन्छ कि तातो हावा पास गरेर हैन कुनै पनि कुरा मेन ड्राई गर्नको लागि यसमा मेनली ड्राई गर्नको लागि के गरिन्छ यो मेथडको प्रयोग गरिन्छ र हट एयर मेथडमा 160 डिग्री देखि लिएर 180 डिग्री सेल्सियस तापक्रम पास हुन्छ हैन यसमा पास गरिन्छ र कुनै पनि कुरालाई ड्राई गर्नको लागि मेन यो चाहिँ मेथडको प्रयोग गरिन्छ। त यसमा मेन स्टरलाइजेसन गर्नु भनेको पाउडर भयो पाउडर त्यसपछि ग्लास वायर अरु कुराहरु पनि यसमा गरिन्छ तर चाहिँ यो के हो त मेन दुईटा पाउडर र ग्लास र त्यसपछि स्क्यापेलहरु पनि यसमा गरिन्छ। त फ्लेमिङ पनि ड्राई हिट मेथडको एउटा पार्ट हो रेड हिट पनि ड्राई हिटको के हो त एउटा मेथडको पार्ट हो र हट एयर पनि के हो त ड्राई हिट मेथडको एउटा पार्ट हो। त यो तीनटै माध्यमद्वारा हामीले के गर्छौं त ड्राई हिट मेथड स्टरलाइजेसन गर्न सक्छौं। यसको यो दुईटा कुरा याद गर्नु होला है कि हट एयर मेथडमा स्टरलाइजेसन गर्दाखेरि कति डिग्री सेल्सियस तापक्रम पास गरिन्छ र रेड हिट मेथडमा कति डिग्री सेल्सियस तापक्रम पास गरेर स्टरलाइजेसन गर्न सकिन्छ। यो दुईटा कुरा एकदमै इम्पोर्टेन्ट छ लोकसभाको लागि। त्यसपछि क्वेशन नम्बर 14 मा छ क्याथेटराइजेसन मेलमा कुन पोजिसनमा गरिन्छ। यो एकदमै सजिलो क्वेशन हो। क्याथेटराइजेसन मेलमा कुन पोजिसनमा गरिन्छ त यसको अप्सन ए मा छ सुपाइन पोजिसन सुपाइन अप्सन बी मा छ ल्याटरल अप्सन सी मा छ डर्सल र अप्सन डी मा छ डर्सल रिकम्बेंट पोजिशन with leg flag position है। अब हेर्नुस् त मेलमा क्याथेटराइजेसन गर्दाखेरि सुपाइन पोजिसनमा गर्ने तर फिमेलमा क्याथेटराइजेसन गर्नु पर्यो भने डर्सल रिकम्बेंट पोजिसन विथ लेग पोजिसन। हामीले फिमेलमा गर्दाखेरि डर्सल रिकम्बेंट पोजिसन विथ लेग फ्ल्याग पोजिसनबाट गर्ने मेलमा गर्नु पर्यो भने कुनबाट गरिन्छ त सुपाइन पोजिसनबाट गरिन्छ। तपाईहरुले यसमा अब जसरी मैले यहाँ लेखेको नबुझिराख्नु भएको छ मेरो भोइस राम्रोसित नसुनिराख्नु भएको छ कुनै त्यस्तो प्रब्लम छ भने कमेन्टमा तपाईहरु लेख्नु होला हामी त्यो कुरालाई यहाँ सुधार्ने प्रयास गर्छौं। हिजो हाम्रो अलि नेटवर्क स्लो भएको हुनाले त्यति राम्रोसित र मेरो ह्यान्डराइटिङ अलि सानो भएको हुनाले त्यति राम्रोसित भिडियो आएन। आज त्यस्तो केही प्रब्लम भयो भने यहाँ कमेन्ट बक्समा गरिदिनु होला हामी त्यो कुरालाई सुधार गरेर अनि त्यसपछि आफ्नो तर्फबाट बेस्ट दिन प्रयास गर्छौं। त्यसपछि क्वेशन नम्बर 15 मा छ कि व्हाट इज द डोज अफ जिंक इन द चाइल्ड अफ 5 months
हु हैज अ सिभियर डायरिया। पी कुनै 5 मन्थको बच्चा छ जसलाई एकदमै सिभियर डायरिया लागेको छ, त्यसलाई तपाईले जिंक कति एमजी दिने हैन। 5 महिनाको बच्चा जुन केबाट ग्रसित छ त सिभियर डायरियाबाट ग्रसित छ र तपाईले जिंक त्यसलाई कति एमजी दिनुहुन्छ। त्यसको अप्सन ए मा छ कि 5 mcg पर डे। ऑप्शन बी मा छ 5 mg पर डे। ऑप्शन सी मा छ 10 mg पर डे र ऑप्शन डी मा छ 20 mg पर डे। अनुसार 5 mg पर डे, mcg पर डे, 5 mg पर डे, 10 mg पर डे र 20 mg पर डे। त्यसको राइट आन्सर हुन्छ 10 mg पर डे। अब तपाईहरुले पढ्नु भएको होला अकॉर्डिंग टू CBIMC अनुसार कि 2 मन्थ देखि लिएर 6 मन्थ को चाइल्ड छ भने जिंक त्यसलाई 10 mg पर डे को दरले दिन्छ। कति दिन त 10 डेज। यसको प्रोटोकल हो। यसको प्रोटोकलमा के भनेको छ कि कुनै पनि बच्चा डायरियाबाट ग्रसित छ भने तपाईले जिंक त्यसलाई 10 देखि लिएर 14 डेसम्म दिन सक्नुहुन्छ। हामीले यसमा चुज गर्नु पर्यो भने फर्स्ट अप्सन हाम्रो के चुज गर्नुपर्छ त 10 डेज। बाइ द वे 10 डेज छैन भने कति डेज चुज गर्ने तर 14 डेज। तर इफ रेन्जमा दिएको छ 10 देखि लिएर 14 दिन त हाम्रो फर्स्ट प्रायोरिटी के हुन्छ त 10 टु 14 डेज। यो कुरा अलिकति ख्याल गर्नु होला। त्यस्तै 6 मन्थ भन्दा माथि र 5 वर्ष भन्दा मुनिको इफ चाइल्ड छ भने त्यसको लागि हामीले कति एमजी दिन्छौं त 20 mg पर डे। सेम 10 डेज प्रोटोकल त्यही हुन्छ। त्यसपछि तपाईहरुले कहिले काहीँ क्वेशन के सोधिन्छ कि रिक्वायरमेन्ट अफ जिंक कति हुन्छ हैन। अब हेरिन्छ होला सायद हैन त रिक्वायरमेन्ट अफ जिंक रिक्वायरमेन्ट्स प्रत्येक व्यक्तिलाई जिंक चाहिन्छ हैन र कसको लागि कति चाहिन्छ पर डे मा त मेल को लागि 12 mg पर डे चाहिन्छ। फिमेल मा 10 mg पर डे चाहिन्छ र इन्फेन्ट मा 5 mg पर डे जिंक चाहिन्छ। अनुसार यो रिक्वायरमेन्ट आवश्यकता जिंक को व्यक्तिहरुमा कति कति हुन्छ त मेलमा 12 mg पर डे, फिमेलमा 10 mg पर डे र इन्फेन्टमा कति mg पर डे त 5 mg पर डे हामीले चाहिन्छ। र यो चाहिँ अब के को भयो त डायरियाको केसमा हामीले यो दिन सक्छौं। र एउटा एक्स्ट्रा कुराहरु तपाईले के थाहा पाइराख्नुस् कि जिंक र ओआरएस जहिले पनि के गर्छ त दुईटै मिक्स गरेर दिन्छ। त्यसले के गर्छ कि जिंक को जति एब्जर्प्सन क्यापासिटी छ त्यसले बढाइदिन्छ। भनेपछि त्यसको इफेक्टिभनेसलाई के गर्छ ओआरएस ले त बढाइदिन्छ र जिंकले केही हदसम्म ओआरएस को एब्जर्प्सनमा पनि के गर्छ त मद्दत गर्छ। त्यही भएर जिंक र ओआरएस दुईटै के गर्छ त एकै साथ मिक्स गरेर दिन पनि सकिन्छ वा डायरियामा त्यो दुईटै एकैचोटी प्रिस्क्राइब पनि गरिन्छ। अब हामी क्वेशन नम्बर 16 मा जान्छौं। द लोएस्ट भ्यालु अफ अपकार स्कोरिङ इज। यो अलि लामो रहेछ एकचोटी हेरौँ है फेरि यो क्वेशन। द लोएस्ट भ्यालु अफ अपकार स्कोरिङ इज कि अपकार स्कोरिङ मा सबैभन्दा लोएस्ट भ्यालु कति हुन्छ भन्ने कुरा क्वेशनमा सोधिएको छ। अप्सन ए मा छ 0, अप्सन बी मा छ 1, अप्सन सी मा छ 2 र अप्सन डी मा छ 3। हेर्नुस् अपकार स्कोरिङ को सबैभन्दा लोएस्ट भ्यालु कति हुन्छ भनेर क्वेशन सोधिएको छ। भनेपछि
अबगार स्कोर भनेको के हो पहिला हामीले त्यो बुझ्नु पर्यो त सुन्नुस् अबगार स्कोर भनेको जस्तै कि बच्चा जन्मिन बित्तिकै हैन बच्चाको अवस्था कस्तो छ हैन बच्चाको अवस्था कस्तो छ भन्ने कुरा केही त्यसमा लक्षणहरू हेरेर या केही त्यसको अब के भनौं बच्चाको कन्डिसनहरू हेरेर हामीले एउटा स्कोरिङ सिस्टम राखेका छौं कि यति समय यति भयो भने बच्चा एकदमै राम्रो छ यति समय यति भयो भने बच्चा ठिकको छ यति समय यति भयो भने बच्चाको अवस्था के छ त गम्भीर छ भनेपछि त्यो स्कोरिङलाई के भन्छ त अबगार स्कोरिङ अबगार स्कोरिङमा निम्न 5 वटा कुराहरू छ जसमा एकदमै हाईएस्ट वा एक्सिलेन्ट भन्छ एक्सिलेन्ट स्कोर 10 हुन्छ टोटल स्कोर 10 हुन्छ या तपाईले क्वेशन हुन्छ हाईएस्ट टोटल एक्सिलेन्ट बेस्ट सबै स्कोर कति हुन्छ त म्याक्सिमम स्कोर 10 हुन्छ र लोएस्ट वा मिनिमम स्कोर कति हुन्छ त्यसमा 0 हुन्छ भनेपछि हाईएस्ट स्कोर 10 भयो सबैभन्दा कमको लोएस्ट स्कोर कति भयो त 0 भयो र अबगार स्कोरिङ बच्चा जन्मेको पहिलो मिनेट र अर्को कति मिनेटमा त 5 मिनेट भनेपछि दुई चोटी गरिन्छ एउटा बच्चा जन्मेको फर्स्ट मिनेटमा अर्को चाहिँ बच्चा जन्मेको कति मिनेटमा त 5 मिनेट भयो दुई चोटी गरिन्छ र दुईटैमा यो स्कोर म्याच गरिन्छ जसरी कि बच्चाको स्कोर कति आएर छ 5 आएर छ कि 6 आएर छ कि 10 आएर छ कि 0 आएर छ भन्ने कुरा यसमा आइडेन्टिफाई गरिन्छ अब हेर्नुस् अब थोरै म अबगारको बारेमा यहाँ कुरा गर्छौं अबगार ए पी जी ए आर यो अबगार आफैमा एउटा फर्मुला छ ए पी जी ए आर यो एउटा फर्मुला हैन अब हेर्नुस् मैले जुन भने थिएँ कि बच्चाको जुन कन्डिसन हुन्छ जन्मिन बित्तिकै 1 मिनेटमा जुन बच्चाको कन्डिसन हेरिन्छ त्यो कन्डिसनमा के कुराहरु हुन्छ त यही 5 वटा कुरा हेर्नु भनेको के हो त यही 5 वटा कुरा र यही 5 वटा कुरालाई नम्बरिङ दिन्छ एकदमै बेस्ट भयो भने एउटाको लागि 2 कम भयो भने एउटाको लागि फेरि यार बत्ती गएको के भन्नु पर्छ यस्तो आज त टेक्निकल प्रब्लम भइरहेछ है साथीहरु बत्ती फेरि गइसक्यो अब हामी एकछिन कहाँबाट हुन्छ फिनिश नगराएको